नेपाल सरकारका तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको सक्रियतामा बागमती सरसफाई अभियान सुरु भयो। महाअभियानका रूपमा बागमती सरसफाईलाई अहिलेसम्म निरन्तरता दिइएको छ। अभियान जारी नै रहेकोले पनि हुन सक्छ बागमतीको मुहारमा केही परिवर्तन आएको छ। विभिन्न राजनीतिक दल, संघ संस्था लगायत सामाजिक अभियन्ताको तामझामका साथ अभियान जारी छ। बागमती नदीमा ढल बग्न भने छाडेको छैन। शनिबार चाहिँ हरेक एउटा कुनै अभियन्ताले कोही चाहिँ बागमती गर्छ, कोही रुद्रमती गर्छ, कोही विष्णुमती गर्छ, कोही हनुमन्ती गर्छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ लिनु पर्दछ। तर के हो भने कि हामी यसै गरी सफाई गरेर अन्त हुन्छ त, हुँदाखेरि हुँदैन। पूर्ण सुधार आउन नसके पनि अभियानप्रतिको लगाव बढ्दैछ। अभियानले सर्वसाधारणमा सकारात्मक सन्देश दिएको छ र बागमतीमा जति पनि ढलहरू अहिले देख्नुहुन्छ, पानी सफा छैन, ढलहरू मिसिएका छन्, त्यसमा हाम्रो चासो छ र यी कुराहरूमा तिमीहरूको ध्यान पुग्नुपर्छ भनेर हामीले निरन्तर घचघचाएका छौँ। बागमतीको सुन्दरता कहिले फर्केला? कुनै समय सफा पानी बग्ने बागमतीलाई पुरानै अवस्थामा फर्काउन सर्वसाधारणको सक्रियता पनि उत्तिकै रहनुपर्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।